नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असोज 17 गते आइतबार, असोज कृष्ण पक्षको द्वादशी तिथि सन् 2021 अक्टोबर 3 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चुनाव प्रणाली कम खर्चिलो बनाउन एमाले नेतृत्वलाई सुझाव। पदाधिकारी थप्न र एकता बचाइराख्न सबै पक्षको विचार समेट्न प्रतिनिधिको आग्रह। दशैं नजिकैसँगै सीमानाका हुँदै घर फर्किने बढे। एन्टिजेन परीक्षणमा नतिजा पोजिटिभ आए पनि संक्रमितलाई राख्न सीमा क्षेत्रमा आइसोलेसन छैन। किसानमा चेतना र पहुँच बढेसँगै कृषि बिमा 61% बढ्यो। बिमा शुल्कमा सरकारबाट भारी छुट, 80% अनुदान पाइने। इथियोपियाले 7 अधिकारीलाई निष्कासन गरेको विषयमा राष्ट्रसङ्घको ध्यानाकर्षण। मानवीय संकट समाधानको विषय थप पेचिलो हुन सक्ने चेतावनी। र इपिएल क्रिकेटमा आज 2 खेल हुँदै आइपिएलमा राजस्थानसँग चेन्नई 7 विकेटले पराजित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी शीर्ष स्थानमा। कैरनमा अब खबरको सिलसिला। एमालेको विधान महाधिवेशनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न र निर्वाचन प्रणाली कम खर्चिलो बनाउन संविधान संशोधन गर्नुपर्ने आवाज उठेको छ। बन्द सत्रमा समूहगत सुझाव दिने प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचन धेरै खर्चिलो भएकाले चुनाव लड्नै नसक्ने अवस्था आएको भन्दै कम खर्चिलो चुनाव प्रणाली अपनाउन नेतृत्वलाई सुझाव दिएका छन्। महाधिवेशनमा अस्ति शुक्रबार पेश भएको राजनीतिक, सांगठनिक एवं विधान संशोधन प्रस्तावमाथिको सहमगत छलफलपछि हिजो भएको रिपोर्टिङमा निर्वाचन प्रणालीमाथि पुनर्विचार गर्नुपर्ने मत उठेको हो। 10 मध्ये हिजो 5 समूहका नेताहरूले रिपोर्टिङ गरेका थिए। सुदूरपश्चिम बाहेक सबै समूहमा चुनाव प्रणाली खर्चिलो भएको विषय उठेको छ। बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओली भने स्वास्थ्यका कारण देखाएर उपस्थित हुनु भएन। राजनैतिक प्रतिवेदन र विधान महाधिवेशन स्थलमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको महिमा मण्डन गरिएकोमा पनि एमाले भित्र असन्तुष्टि देखिएको छ। स्थायी र केन्द्रीय कमिटिका मात्र होइन, महाधिवेशनमा सहभागी तल्ला तहका प्रतिनिधिले पनि ओलीलाई मात्रै नायकका रूपमा प्रस्तुत गरिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। एमालेको विधान महाधिवेशन प्रतिनिधिहरूले पदाधिकारीको संख्या बढाई, फरक विचार राख्ने पक्षसहित सबैलाई समेटेर एकताको सन्देश दिन सुझाव दिएका छन्। समूहगत छलफलमा उनीहरूले उपाध्यक्ष र सचिवको संख्या बढाउन तथा उपमहासचिव पद पनि कायमै राख्न जोड़ दिएका छन्। विधान महाधिवेशन प्रतिनिधिहरूले माओवादी केन्द्रसँगको एकता प्रक्रियाबाट आएका र माधव कुमार नेपालसँग लामो समय निकट रहेका नेताहरूलाई समेत व्यवस्थापन गर्ने गरी धेरै पद सिर्जना गर्नुपर्ने धारणा राखेका छन्। विधान महाधिवेशन प्रतिनिधिहरूले हिजो 7 वटा प्रदेशका लागि हुने गरी 7 उपाध्यक्ष र 7 सचिवको व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। प्रतिनिधिहरूले 1 वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्न समेत माग गरेका छन्। समूहगत सुझावमा 1 वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्षको संख्या बढाउने, उपमहासचिव राख्ने, सचिवको संख्या थप्ने, नेतृत्वको मनोबल कमजोर बनाउने गतिविधि गरेर एमाले बलियो बनाउने सपना देख्नु गलत हुने, सूक्ष्म समीक्षा गर्न सुझाव दिएको छ। त्यसैगरी एमसीसी बारे पार्टीको धारणा प्रष्ट आउनुपर्ने सुझाव पनि आएको छ। सबै कमिटिका पदाधिकारीमा महिला, दलित सहभागिता अनिवार्य गर्ने, राजनीतिक नियुक्त गर्दा पार्टीले सिफारिस गर्ने विधि अपनाउने, चुनाव हारेकालाई उही कार्यकालमा समानुपातिक वा मनोनितबाट लैजान नहुने सुझाव आएको खबर आजका पत्र पत्रिकाले छापेका छन्। पूर्व राष्ट्र सेवकको सुविधाबारे सामाजिक सुरक्षा ऐन भन्छ कि पेन्सन लिनु कि सामाजिक सुरक्षा भत्ता। तर झण्डै 11,000 पूर्व राष्ट्र सेवकले कानून विपरीत पेन्सन र सामाजिक सुरक्षा भत्ता दुवै लिँदै आएका छन्। दोहोरो सुविधा लिनेमा पूर्व निजामती, पूर्व सुरक्षाकर्मी र पूर्व शिक्षक धेरै छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हालै गरेको छानबिनपछि दोहोरो सुविधा लिँदै आएकाहरूको सूची तयार गरेको छ। विभागले त्यस्ता 2466 पूर्व राष्ट्र सेवक कर्मचारीलाई लाभग्राहीको सूचीबाट हटाएको छ। उनीहरूको लगत कट्टा गरेको छ। 8,763 जनामाथि छानबिन अघि बढाएको छ। उनीहरूमध्ये अधिकांशले दोहोरो सुविधा लिइरहेको विभागको भनाइ छ। 11,000 पूर्व राष्ट्र सेवकले लिए कानून विपरीत दोहोरो सुविधा, वर्षमै सरकारी ढुकुटीको 40 करोड रुपैयाँ दोहन शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
दशैं नजिकैसँगै सीमा नाका भएर घर फर्किनेहरूको भीड़ लाग्न थालेको छ। बस चढेर गाउँ जान संक्रमित हुने बाध्य भएका छन्। एन्टिजेन परीक्षणमा नतिजा पोजिटिभ आए पनि नाकामा संक्रमितलाई राख्ने आइसोलेसन छैन। लुम्बिनी प्रदेशका मुख्य नाकामा कोरोना संक्रमण नियन्त्रणलाई व्यवस्था गरिएको छ। नाकामा अहिले स्वास्थ्य मापदण्ड पालना भए नभएको निगरानी गरिन्छ, तर स्वदेशभित्री रहेका व्यक्तिमा संक्रमण छैन परीक्षणमा ध्यान दिएको छैन। केही नाकामा एन्टिजेन परीक्षण भइरहेको छ। यस्तो परीक्षणको रिपोर्ट पोजिटिभ आएमा उनीहरूलाई आइसोलेसनमा राख्ने गरिएको छैन। व्यक्ति सम्बन्धित पालिकालाई जानकारी गराएर पठाउने गरिएको छ। नाकामा रहेको हेल्थ डेस्कले बिहानैदेखि काम थाल्छ। कपिलवस्तुको कृष्णनगर नाकामा खटिएका एक सुरक्षाकर्मीले भनेका छन्, यात्रुको ज्वरो नाप्ने र स्वास्थ्य अवस्था बुझ्ने बाहेक अरू काम हुन सकेको छैन। बाँकीको नेपालगञ्जमा रहेको जमुनाहा नाकामा अहिले घर फर्किनेको लर्को छ। नेपालगञ्ज नाकाबाट अहिले दैनिक 1000 भन्दा धेरै मानिसहरू आइरहेका छन्। जिल्लामा अझै कोरोना नियन्त्रणमा आएको छैन। नाकामा फर्किनेहरूका लागि हेल्प डेस्क राखेका छन्, तर समूहमा आउने यात्रु सबैलाई जाँच गर्न स्वास्थ्य कर्मीलाई सकस भएको छ। संक्रमितहरूलाई सामान्य जानकारी दिएर घर पठाउने गरिएको जमुनाहा हेल्थ डेस्कका स्वास्थ्य कर्मी चिरञ्जीवी गेवालीले बताउनुभयो। सबैलाई जाँच गर्न सम्भव नरहेको उहाँले बताउनु भएको छ। त्यसैगरी रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले संक्रमित यात्रु भेटिएमा गन्तव्यसम्म पुर्याउन रेडक्रसको सहयोगमा सीमा नाकामा एउटा गाडी तैनाथ राखिएको र पोजिटिभ भएका यात्रुहरूका बारेमा सम्बन्धित पालिकासँग समन्वय गरी अनुगमन गर्न लगाइएको बताउनु भएको छ। कञ्चनपुरको सीमा नाका गड्डाचौकी भएर भारतबाट फर्किने नेपालीमा कोरोना संक्रमण देखिए नाकाबाट आइसोलेसनमा बसाउने गरिएको छ। नाका खुले पनि भीड़ले सतर्कता राख्ने भुलेको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चुनाव प्रणाली कम खर्चिलो बनाउन एमाले नेतृत्वलाई सुझाव, 11,000 पूर्व राष्ट्र सेवकले लिए कानून विपरीत दोहोरो सुविधा, दशैं नजिकैसँगै सीमा नाका हुँदै घर फर्किने बढे, एन्टिजेन परीक्षणमा नतिजा पोजिटिभ आए पनि संक्रमितलाई राख्न सीमा क्षेत्रमा आइसोलेसन छैन, लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी विचार। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 107। क्याप्सुलका खाना खजाना दशैंको चहल पहलमा भरिभराउ सहर बजारका पसलमा किन्ने र बेच्नेहरूले कोरोनाबाट बच्न अपनाएको सावधानी र खोपको अनुभव। आजको क्याप्सुलमा समावेश मात्रा 3। अनुभवका मात्रा साट्ने आजका पाहुना ललितपुरको मुख्य बजार लगनखेलका कपडा व्यापारी लव थापा मगर। दशैंका मुखमा धेरैले खोप लगाए। कोरोना महामारी कम हुँदै जाँदा खोप पनि लगाउन पाएपछि बजार खोल्ने आँट थपियो। बजार खुले, भिडभाड बढ्यो। किनमेल गर्न, खानपिन गर्न र घुमफिर गर्नेहरूको चहल पहल बढेपछि व्यापारी र पसलेहरू अहिले ग्राहकलाई स्वागत गर्न व्यस्त छन्। खोप लगाएपछि उनीहरूको आत्मविश्वास बढेको छ र बाँच्ने आशा बलियो भएको छ। कोरोना क्याप्सुलको पहिलो मात्रामा सुनौ खोप लगाएपछि व्यापारीको मनमा पलाएको आत्मविश्वास र खुसीको अनुभव। अब नलाउँदाखेरि अलिकति आफूलाई डर हुने, अब कोहीसँग रिक्स भएर बस्नुपर्ने अर्को टाइपको हुने। अब लगाएपछि चाहिँ अलिकति ढुक्क हुने रहेछ। कोभिड भए पनि अलिकति बाँच्न सक्ने आधार चाहिँ बन्द रहेछ। डर अलिक कम भएर जाँदो रहेछ। खोप नलगाउनु भन्दा लगाउनु र अलि सुरक्षित ठानिन्छ। खोप लगाए पनि सतर्क हुने दिन सकिएका छैनन्, किनकि कोरोना अहिले पनि सकिएको छैन। सामान किन्न पसलमा आउनेसित भलाकुसारी नगरी अनि पसलको सामान लिन तथा दिन बाहिर फेर हिँडडुल नगरी व्यापार व्यवसाय चल्दैन। व्यापार व्यवसायको काम चलाउन यस्तो बेला सुरक्षित हुने काम के कसरी हुन्छ त? सुनौ अनुभवको दोस्रो मात्रा। सामाजिक दूरी कायम गर्नु परिहाल्यो, मास्क लगाएर हिँड्नु परिहाल्यो, सेनिटाइजर लगाउनै परिहाल्छ, बेला बेलामा धुनै परिहाल्यो, साबुन पानीले हात धुनु परिहाल्यो। बाटोमा हिँड्दाखेरि अब सकभर अब हुलहुलमा अलिकति नजाने, अलिक डिस्टेन्स मेन्टेन गरेर हिँड्ने। कोरोनाको महामारी मत्थर भयो, खोप लगाउने मानिस बढे, दशैंमा किनमेल गर्न पसलमा आउने ग्राहकको संख्या दिनदिनै बढ्दैछ।
चहल पहल बढे पनि महामारी यथावत रहेको यो अवस्थामा ग्राहक र आफ्नो सुरक्षाका लागि व्यापारीहरूले चाहिँ के गर्दैछन् त? कोरोना महामारीबाट बच्न र बचाउन व्यापारीले अपनाएको सावधानीबारे सुनौ आजको क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा। पहलमा बसिन्छ हजुर। अब यस्तो हुन्छ, अब कस्टमरहरू पनि आउनुहुन्छ, अब अलिक टाढा बस भन्ने मिल्दैन, तर पनि अलिकति डिस्टेन्स मेन्टेन गरेरै बसिरहेको हुन्छौँ। अलिकति भनौँ न धेरै नजिक नभए पनि मास्क लगाएरै बसिरहेको हुन्छौँ हामी पनि। अब पहलमा सेनिटाइजर हुन्छ, सेनिटाइजर लगाउनु भन्छौँ हामी पनि। त्यही इन्ट्री गर्ने बेला पनि अब मास्क लगाउनु हजुर भन्छौँ हामी। अब छिर्नु हुन्छ, कोही कस्टमरहरू त्यस्तै छिर्नुहुन्छ, तर मास्क चाहिँ युज गर्नु, नभए हामीसँगै छ, हामी युज गर्नु दिन्छौँ। हामी एउटा मेडिकल मास्क चाहिँ दिन्छौँ, एउटा यस्तो टाइपको बटाइरहेको छ हामीले। अब दिन्छौँ, बरु 5 रुपियाँ एउटा 10 रुपियाँ पर्ला, क्वान्टिटी किन्न आज थोरै रुपियाँ पर्छ, दिन्छौँ, त्यो केही फरक पर्दैन। कोरोना महामारीको अनुभव, खोपले जगाएको आत्मविश्वास र किनमेलमा आउने ग्राहकको सुरक्षा गर्न अपनाइएको सावधानी सम्बन्धी कोरोना क्याप्सुलका मात्राहरूको लागि कपडा व्यापारी लव थापा मगरलाई धन्यवाद र आजको कोरोना क्याप्सुलका अनेक मात्रा सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। अघिल्लो आर्थिक वर्ष 2076-77मा 17% बढेको कृषि बीमा गएको आर्थिक वर्ष 77-78मा 61% बढेको छ। कोरोना महामारीको पहिलो लहरका कारण बीमा गतिविधि सुस्ताएकोले अघिल्लो आर्थिक वर्षमा कृषि बीमा विस्तारमा कमी आएको थियो। कोरोनाको दोस्रो लहरको जोखिमकै बीच गएको आर्थिक वर्षमा भने बीमा गतिविधि रोकिएनन्, जसका कारण कृषि बीमा गर्नेको संख्या बढेको हो। बीमा समितिका अनुसार गएको आर्थिक वर्षमा कृषि बीमा कृषि र पशुपक्षी मार्फत 1,90,22 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो झण्डै 61%ले बढी हो। प्रतिस्पर्धा बढेसँगै बीमा कम्पनीहरूले कृषि बीमालाई प्राथमिकतामा राख्न थालेकोले पछिल्ला वर्षहरूमा यो क्षेत्रको राम्रैसँग विस्तार भएको बीमक संघका अध्यक्ष दीप प्रकाश पाण्डेले बताउनुभयो। किसानहरूमा बीमा सम्बन्धी चेतना र पहुँच बढेकाले पनि कृषि बीमाको विस्तार राम्रो भएको पाण्डेको दाबी छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा कृषि बीमाको बीमा शुल्क 82%ले बढेको छ भने पशुपक्षीको 59%ले बढेको बीमा समितिको तथ्याङ्क छ। कृषि बीमा गर्दा लाग्ने शुल्कमा सरकारले भारी छुट दिन्छ, जस अनुसार कृषि बीमामा बीमा शुल्कको 80% अनुदान पाइन्छ। मानौ कुनै किसानले आफूले पालेको पशु वा खेती गरिरहेको बालीको बीमा गर्न चाहे 1 लाख रुपैयाँ बीमा शुल्क तोकिएको छ, तर किसानले 20,000 रुपैयाँ मात्रै तिरे पुग्छ। अब विदेशका खबर। द्वन्द्वग्रस्त टेग्रे क्षेत्रमा खटिएका आफ्ना 7 अधिकारीलाई इथियोपियाले निष्कासन गरेको विषयमा संयुक्त राष्ट्रसंघले ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले इथियोपियामा गहिरिँदो मानवीय संकट र भोकमरीबारे गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। अस्ति इथियोपियाले आन्तरिक मामिलामा दखल पुर्याएको आरोपसहित राष्ट्रसंघका 7 जना अधिकारीलाई निष्कासन गरी द्वन्द्वग्रस्त टेग्रे क्षेत्रमा मानवीय सहयोग पुर्याउन प्रतिबन्ध लगाएको थियो। संयुक्त राष्ट्रसंघको तथ्याङ्क अनुसार टेग्रे क्षेत्रमा 52 लाख नागरिक मानवीय सहायताको पर्खाइमा छन्। त्यो क्षेत्रमा मानवाधिकार र आधारभूत मानवीय आवश्यकता परिपूर्तिमा पुग्ने असरले बालबालिकाहरू भोकमरीको शिकार हुन सक्ने देखिएको छ। महासचिव गुटरेसले संयुक्त राष्ट्र संघ सुरक्षा परिषदलाई इथियोपियाको पछिल्लो निर्णयले द्वन्द्व र मानवीय संकट समाधानको विषय थप पेचिलो हुन सक्ने बारे जानकारी गराउनु भएको छ। अब केही खेल खबर। एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटमा आज 2 खेल हुँदैछन्। कीर्तिपुर मैदानमा हुने पहिलो खेलमा बिहान 9:30 बजेदेखि काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल हुनेछ। सन्दीप लामिछाने कप्तान रहेको काठमाडौँ 2 खेलमा 2 अङ्क जोडेर अङ्क तालिकाको 5औं स्थानमा छ भने करण केसी कप्तान रहेको विराटनगर जितविहीन छ। विराटनगर प्रतियोगिताबाट बाहिरिसकेको छ। यस्तै दोस्रो खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्स र चितवन टाइगर्स खेल्दैछन्। खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। कुशल
भुर्तेल कप्तान रहेको ललितपुरले 4 खेलमा 3 अङ्क जोडेको छ। ललितपुर चौथो स्थानमा छ। सोमपाल कामी कप्तान रहेको चितवन 3 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। चितवन प्लेअफमा पुगिसकेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई हराएको छ। अबुधाबीमा गए राति भएको खेलमा चेन्नई राजस्थानसँग 7 विकेटले पराजित भएको हो। चेन्नईले दिएको 190 रनको लक्ष्य राजस्थानले 17 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 4 विकेट गुमाएर 189 रन बनाएको थियो। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथह्याम्पटनले हराउँदै चेल्सी शीर्ष स्थानमा उक्लिएको छ। गए राति भएको खेलमा चेल्सीले साउथह्याम्पटनलाई 3 गोल अन्तरले हराएको हो। जितसँगै चेल्सीले 7 खेलमा 16 अङ्क जोडेको छ। गए राति भएका अरू खेलमा लिड्स युनाइटेडले वाटफोर्डलाई 1-0 र उल्फ्सले न्युक्यासललाई 2 गोल अन्तरले हराएका छन्। आर्सेनल र ब्राइटन तथा बर्नली र नर्विच सिटीले गोलरहित बराबरी तथा म्यान्चेस्टर युनाइटेड र एभर्टनले 1-1 गोलको बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। चालु आर्थिक वर्षको 2.5 महिनामा शेयर लगानीकर्ताको सम्पत्तिको मूल्य 3 खर्ब 24 अर्ब रुपियाँले घटेको छ। यो अवधिमा धेरैजसो दिन शेयर बजार घटेको थियो। फौजदारी अपराध सम्बन्धी सम्पत्ति रोक्का राख्ने, नियन्त्रण लिने र जफत गर्ने कामका लागि सरकारले केन्द्रीय स्तरको विभाग स्थापना गरेको छ। गृह मन्त्रालय अन्तर्गत रहने गरी कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग गठन गरिएको हो। यसका लागि 2070 सालमा नै संसदबाट ऐन पास भएको थियो। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 गाभरमा बाघले घेरिएका 3 जना गोठलाको सकुशल उद्धार गरिएको छ। भैँसी र बाख्रा लिएर चराउन गएका उनीहरूलाई पूर्व पश्चिम राजमार्गदेखि झण्डै 1 किलोमिटर दक्षिण खर्चेताल नजिक 3वटा बाघले घेरेका थिए। बाघबाट जोगिन रुखमा चढेका उनीहरूलाई निकुञ्जका हात्तीले उद्धार गरेको बाँकेको राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टरका प्रमुख उत्तम चौधरीले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 का 8 जिल्लामा 27 महिनाको अवधिमा 285 जनाको डुबेर ज्यान गएको छ। ज्यान गुमाउनेमा बालबालिकाको संख्या धेरै छ। शिक्षकको रिक्त दरबन्दीमा खुला विज्ञापन गर्ने तयारी गरिरहँदा मुख्य 3 विषयमा शिक्षक दरबन्दी न्यून देखिएको छ। काया कैरनमा अब पालो उखानको। छेपाराको उखान, जति सक्छौ उति तान। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चुनाव प्रणाली कम खर्चिलो बनाउन एमाले नेतृत्वलाई सुझाव। पदाधिकारी थप्न र एकता बचाइराख्न सबै पक्षको विचार समेट्न प्रतिनिधिको आग्रह। दशैं नजिकिएसँगै सिमानाका हुँदै घर फर्किने बढे। एन्टिजेन परीक्षणमा नतिजा पोजिटिभ आए पनि संक्रमितलाई राख्न सीमा क्षेत्रमा आइसोलेसन छैन। किसानमा चेतना र पहुँच बढेसँगै कृषि बिमा 61% बढ्यो। बिमा शुल्कमा सरकारबाट भारी छुट, 80% अनुदान पाइने। इथियोपियाले 7 अधिकारीलाई निष्कासन गरेको विषयमा राष्ट्रसङ्घको ध्यानाकर्षण। मानवीय सङ्कट समाधानको विषय थप पेचिलो हुन सक्ने चेतावनी। र इपिएल क्रिकेटमा आज 2 खेल हुँदै आइपिएलमा राजस्थानसँग चेन्नई 7 विकेटले पराजित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी शीर्ष स्थानमा। अब कार्टुन। बजारमा अहिले अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ। महँगीका कारण चाडपर्वमा उपभोक्ताको ढाड सेकिने गरेको छ। आज हामीले यही विषयसँग सम्बन्धित एउटा कार्टुन लिएका छौं। यहाँ एक दम्पति छन्। श्रीमतीले श्रीमानलाई खाना पस्केर दिँदैछिन्। खाना खाँदै श्रीमानले दशैं आउन लागेको कसरी थाहा पायो बुढी भनेर सोधेका छन्। अनि जवाफमा श्रीमती भन्दैछिन्, कसरी हुनु नि, बजारमा भाउ वात्तै बढेको छ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।